हेलो एभ्रिवान। आज एउटा नयाँ टपिक लिएर आएको छु। अब क्लास 12 को मैले जेनरली के गरिरहेको थिएँ त हाम्रो च्यानलमै भिडियोजहरू अरू छ। मैले क्लास 12 को केही ह्युमन बायोलोजीको टपिक्सहरू लिइरहेको थिएँ हैन पहिले पनि र अझै पनि लिने नै छु। बट अब क्लास 12 को के भएको छ त इक्जाम आउन थालेको छ। एनइपी को इक्जाम 2 महिनापछि हुनेवाला छ। अब त्यो हिसाबले हामी इक्जामको प्रिपेरेटरी वेमा यदि पढ्यौँ भने जेनरली सबैजनाले आजकल के गरिसक्नु भएको छ होला भन्दाखेरि त मोस्ट अफ यु हेभ स्टार्टेड के त ओल्ड इज गोल्ड। अस्मिताको जुन ओल्ड इज गोल्ड आइरहेको छ अहिले त्यो सबैजनाले पढ्न सुरु गरिराख्नु भएको होला। त्यही पढ्नमा अलिकता इजी गरिदिनको लागि मैले यो सिरिज अफ लेक्चर्स बनाएको छु र यो सिरिज अफ लेक्चर्स यदि सबैजनाले हेर्नुभयो सेयर गर्नुभयो मजाले सबैजनाले काम मतलब यदि हेल्प भइरहेछ यसले भने आई विल कन्टिन्यू दिस सिरिज टिल योर के त एक्जामिनेसन एन्ड द्याट विल हेल्प यु इन योर एक्जामिनेसन। सो यो हिसाबले यो टपिक मैले सुरु गरिरहेको छु र यो टपिक सुरु गर्दा सबभन्दा पहिले मैले जुलोजीको फर्स्ट टपिक नै उठाउँछु र त्यो फर्स्ट टपिक के हो त एनिमल टिस्युज। के हो एनिमल टिस्युज। सो लेट अस स्टार्ट के त एनिमल टिस्यु। यहाँ मैले लेखिदिन्छु क्लास 12 NEB ओल्ड इज गोल्ड सल्युशंस के त ओल्ड इज गोल्ड सल्युशंस एन्ड मोस्ट अफ यु रिफर इट टु योर फ्रेन्ड्स अल्सो। आफू पनि हेर्नुहोस् आफू पनि पढ्नुहोस् र फ्रेन्ड्सहरूलाई पनि के गर्दै गर्नुहोस् त रिफर गर्दै गर्नुहोस्। ठिक छ। सो ओल्ड इज गोल्ड सल्युशंस यो सायद कसैले पनि सुरु गरेको छैन अहिले युट्युबमा। नो वान इज टिचिङ दिस एन्ड आई विल बी टिचिङ दिस इफ अल अफ यु लाइक हेर्छौ अनि पढ्छौ अनि बुझ्छौ सबैजनाले भने म यो कन्टिन्यू गर्ने नै छु। सो यो हिसाबले अब ओल्ड इज गोल्ड सल्युशन्समा अब सबभन्दा पहिले हामीले यहाँ टपिक के हो त एनिमल टिस्यु। एनिमल टिस्यु हैन जुलोजीको टपिक हो एनिमल टिस्यु हैन जुलोजी। ल अब एनिमल टिस्यु चैप्टर सुरु गर्नुभन्दा पहिले वा तपाईँको एमसीक्यू त्यहाँ जुन दिएको छ 15-16 वटा त्यो सल्भ गर्नुभन्दा पहिले यदि अस्मिताको ओल्ड इज गोल्ड छ भने निकालेर राख्नुहोस् अगाडिमा हैन। बट त्यो सुरु गर्नुभन्दा पहिले म केही अल इन अल के भनिदिन चाहन्छु त यो चैप्टरको बारेमा केही अल इन अल एनिमल टिस्युमा हामीले कस्तो क्वेसन आउँछ र के पढ्नुपर्छ त्यो मेनली हामीले बुझ्नु पर्यो। त एनिमल टिस्यु पढ्दाखेरि यसमा जेनरली एनिमल टिस्यु भन्दा अब सबभन्दा पहिले हामीले के बुझौँ त टिस्यु के हो हैन के हो त टिस्यु। जस्ट एउटा सर्ट इन्ट्रोडक्सन दिइरहेको छु एन्ड विल गो टु के त क्वेसन्स। टिस्यु भनेको के हो ग्रुप अफ सेल्स ह्याभिङ सिमिलर ओरिजिन एन्ड फङ्सन्स। ग्रुप अफ सेल्स ह्याभिङ के त सिमिलर ओरिजिन एन्ड फङ्सन्स। ओरिजिन के हुनु पर्यो सेम हुनु पर्यो र फङ्सन पनि के हुनु पर्यो सेम हुनु पर्यो। अब यहीँनिर कन्फ्युजन आउँछ तपाईँहरूलाई र यसैबाट एउटा क्वेसन पनि सोधेको छ यसले भर्खर आउँछ त्यो क्वेसन तपाईँहरूलाई थाहा हुन्छ कि स्ट्रक्चरली के हुन्छ त स्ट्रक्चरली इट मे बी सेम और मे नट बी। हुन पनि सक्छ हुन पनि सक्दैन। फङ्सन र ओरिजिन सेम हुन्छ सेलहरूको एउटा टिस्यु बनाउनको लागि तर स्ट्रक्चर सेम पनि हुनसक्छ नपनि हुनसक्छ। अब खासै यसमा के हुन्छ धेरैजनालाई कन्फ्युजन हुन्छ यो कुरामा र यो कन्फ्युजन मैले यसरी दूर गर्न चाहन्छु तपाईँहरूको। जब बच्चामा जब पढ्नुहुन्छ नि तपाईँहरूले 8, 9, 10, 11 सम्म जो 11 त नभनौँ 8, 9, 10 सम्म जब पढ्नुहुन्छ त्यहाँ जेनरली मोस्ट अफ द टिचर्स र मैले पनि केही टाइम कहिलेकाहीँ बच्चाहरूलाई बुझाउन वा इजिली भन्न मैले के भनिदिन्छु त ग्रुप अफ सेल्स ह्याभिङ सिमिलर स्ट्रक्चर एन्ड फङ्सन भनिदिन्छु मैले हैन। सो मेरो पनि गल्ती हो हैन तर यसलाई यसरी सुधार्नुहोस् किन बच्चाहरूले बुझ्न सक्दैन। तर तपाईँहरूले अब के गर्न सक्नुहुन्छ मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरूले जुन सेल पढेर आउनु भएको छ त्यसमा अब यो कसरी बुझ्ने त सेम स्ट्रक्चर हुन पनि सक्छ नपनि हुनसक्छ। कसरी जस्तै हेर त ट्र्याकिड्स र भेसल्सको कुरा हुन्छ केमा जाइलम हामीले पढाएको छौँ। हामीले प्लान्टमा दुईटा पढाएको छौँ जाइलम र फ्लोएम पढाएको छौँ। अब जाइलममा हामीले पढाएको छौँ कि दुई टाइपको सेल्स हुन्छ कस्तो त एउटा के हुन्छ त जाइलम टिस्युमा एउटा ट्र्याकिड्स हुन्छ र एउटा भेसल्स हुन्छ। दुवैलाई यदि हामीले स्ट्रक्चरली हेऱ्यौँ भने दुवै के छ फरक छ तर फङ्सन के हो कमन फङ्सन त्यही वाटरलाई तलबाट माथि पुगाउने जाइलमको त्यही हैन। त्यही यदि अर्को हामीले फ्लोएमको कुरा हेऱ्यो भने फ्लोएममा पनि के हुन्छ त कम्पेनियन सेल्स र सिभ ट्युब सेल्स दुवैको स्ट्रक्चर यदि हामीले उठायो भने डिफरेन्ट हुन्छ स्ट्रक्चर तर त्यसको फङ्सन दुवैको के हो सेमै हो। त्यही फुडको एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गराउने बाई डाइरेक्सनल मुभमेन्ट अफ द प्रिपेयर्ड फुड द्याट इज इन द फर्म अफ के त
स्टार्च हो कि यही हो कि अब यो कुरा तपाईहरुलाई भन्छु भने तपाईहरुले बुझ्न सक्नुहुन्छ तर बच्चालाई यदि मैले सिभ ट्युब कम्पेनियन सेल्स यो सब बुझायो भने बुझ्न सक्दैन एन्ड द्याट्स वाइ मोस्ट अफ द टिचर र मैले पनि कहिले काहीँ के गर्ने भन्ने गर्छु त कि सिमिलर स्ट्रक्चर र सिमिलर के त फंक्सन भनिदिने गर्छु सो तपाईहरुले के बुझ्नुस् कि सिमिलर स्ट्रक्चर हुन पनि सक्छ र नहुन पनि सक्छ निचोड कुराको यो हो र यो यहाँबाट बुझ्नु पर्यो अब अर्को नेक्स्ट हेर त टिस्यु भने अब यो टिस्युमा के सोध्छ कि यो टर्म टिस्यु वाज गिभन बाई दिस वाज गिभन बाई बाइचेट भन कि बाइक्याट भन जे भन्दा नि भयो ठिक छ अब अर्को कुरा यो टर्म पछि स्टडी अफ टिस्युलाई के भन्छ त स्टडी अफ टिस्यु इज कल्ड एज के त स्टडी अफ टिस्यु इज हिस्टोलोजी स्टडी अफ टिस्यु इज कल्ड हिस्टोलोजी अनि अर्को कुरा यदि हामीले गर्यौं भने हैन फादर अफ हिस्टोलोजी को हो त फादर अफ हिस्टोलोजी दिस इज अल्सो के त बाइक्याट और बाइचेट के भन्दा नि सो यो अल इन अल टिस्यु भनेको कुरा मैले बुझाएँ हैन अब यहाँ कुरा के छ एनिमल टिस्यु जब हामीलाई भनिरहेछ भने एनिमल टिस्युमा हामीलाई के पढ्नु पर्छ त सो एनिमल टिस्यु पढ्दाखेरि दिस एनिमल टिस्यु नाउ आई विल युज के त एउटा पातलो मार्कर युज गर्छु ताकि मैले धेरै लेख्नु पर्छ यहाँ हैन सो यो एनिमल टिस्युलाई यदि हामीले डिभाइड गर्यौं भने हैन होप यो पूरे बोर्ड क्लियर छ तपाईहरुलाई एनिमल टिस्युलाई यदि हामीले डिभाइड गरौँ भने चार टाइपको एनिमल टिस्यु हामीले पाउँछौं हामीले एनिमल टिस्यु कति प्रकारको पाउँछौं चार टाइपको एनिमल टिस्यु पाउँछौं र त्यो पनि मोस्टली हामी ह्युमन माथि केन्द्रित भएर पढ्ने छौं त त्यसमा सबभन्दा पहिले के हो सबभन्दा बाहिरको भनेको एपिथेलियल टिस्यु अर्को एपिथेलियल पछि के हुन्छ त मस्क्युलर टिस्यु हैन अर्को यदि हामीले पढ्यौं भने तेस्रो के हुन्छ हामीसँग कनेक्टिभ टिस्यु के त कनेक्टिभ टिस्यु सबै तपाईहरुलाई थाहा छ एकदम मजाले थाहा छ छैन भने पनि अहिले पनि बुझ्नुस् यहाँबाट सबै क्वेशन सल्भ हुन्छ तपाईहरुको फोर्थ क्वेशन के छ हाम्रो फोर्थमा के हुन्छ यहाँबाट नर्भस सो आई होप सबैजनालाई यो कुरा क्लियर छ छैन भने यहाँबाट पनि बुझ्यो हेर नआउने कुरा ठुलो होइन तर सिक्न नचाहने कुरा भनेको अलिकता नराम्रो हो के आउँदैन भने त कुनै ठुलो कुरा छैन धेरै मान्छेलाई धेरै कुरा आउँदैन हो के त त्यसलाई सिकिहालौं न हैन सिकिहाल्यो भने कुरै खत्तम हैन त सिकिहालौं है आउँदैन भनेर यदि थाती राख्दै गयो भने त कहिले आउँदैन सिकिहालौं आउँदैन भने ठीक छ केही छैन सिकिहालौं एपिथेलियल टिस्यु एपिथेलियल भनेको एपी भनेको के हुन्छ त एपी भनेको एबभ भनेको एपी भनेको के हुन्छ एबभ भनेको यो सबभन्दा आउटर मोस्ट रिजनमा हुन्छ हेर आउटर मोस्ट अब यसरी हामीले आउटर मोस्ट एपी भनेर घोकिरा हुन्छौं कि आउटर मोस्ट रिजनको के हो त यो टिस्यु हैन वा जनरली यसलाई हामीले टिचरहरुलाई के पनि लेखाइदिन्छ त अपन बडी सर्फेसेज लेखिदिन्छ के अपन बडी सर्फेसेज भनेर टिचर्सहरुले पनि लेखिदिनुहुन्छ अब हेर मात्रै अपन बडी सर्फेस ने एपिथेलियल टिस्यु मान यो हाम्रो बडी हो हैन सो दिस इज आवर बडी एउटा बडीलाई यदि मैले एउटा सिलिन्डरको हिसाबमा लिए भने दिस इज आवर बडी र यसको भित्र के छ इन्टर्नल अर्गन्सहरु छ हैन यो इन्टर्नल अर्गन छ यो सबभन्दा बाहिरको पार्ट बडीको त बाहिरको जुन सबभन्दा बाहिरवाला पार्ट छ दिस पार्ट दिस लाइनिङ इज अल्सो के त एपिथेलियल टिस्यु दिस इज अल्सो के त एपिथेलियल टिस्यु अब यो भित्रवाला जो लाइनिङ छ यो लाइनिङ यहाँ पनि त लाइन भएको होला बडीको नि हो दिस इज अल्सो के त एपिथेलियल टिस्यु सो नट ओन्ली आउटर बट के त इनर अल्सो अब यसको भित्र जुन अर्गन्स छ यसको भित्र के छ अर्गन्सहरु छ हैन लेट अस सपोज दिस इज हार्ट हैन यो हार्टको बाहिरतिरबाट दिस इज अल्सो के त एपिथेलियल टिस्यु हेर एपिथेलियल टिस्यु कहाँ प्रेजेंट छ दिस फिगर इज सेल्फ एक्सप्लेनेटरी है अर्को हेर यसको यो भित्रवाला पोर्सन छ अर्को कलर युज गर्न चाहे मैले अलिकता इजी हुन्छ सो दैट यू कैन डिफरेंशिएट अब यसको जुन भित्रवाला पोर्सन छ यो पनि के हुन्छ त लाइन हुन्छ केले एपिथेलियल टिस्यु एपिथेलियल टिस्यु दैट्स वाइ एपिथेलियल टिस्यु को धेरै प्रकारहरु हुन्छ र तपाईहरुलाई सबभन्दा बढी गाह्रो भनेको एपिथेलियल टिस्युकै बारेमा पढ्न लाग्छ तर के पनि छैन विल डू इट इन भेरी सिम्पल वे जसले म खाली के दिइरहेको छु त एउटा अल एन्ड अल के दिइरहेको छु समरी बताइरहेको छु कहाँ प्रेजेन्ट छ एपिथेलियल टिस्यु
त यति कुरा हामीले एपिथेलियल टिस्युमा बुझ्नु पर्यो। यहाँ पनि लगाइदिनुस्, यहाँ पनि छ हैन, यहाँ पनि छ हैन। सो दिस इज के त एपिथेलियल टिस्यु। अर्को मस्क्युलर टिस्यु। मस्क्युलर टिस्यु भनेको मसल्स हैन, हामीले बच्चादेखि पढेर आइरहेछौँ नि मसल्स हैन। मसल्समा मस्क्युलर टिस्युजले धेरै टिस्युहरू जोडेर त के बनेको त मसल बनेको एउटा हैन। तब त्यो मसलमा कति टाइपको हुन्छ त? दिस मस्क्युलर टिस्यु विल बी अगेन डिभाइडेड इन्टु के त स्केलेटल मसल हैन, त्यसपछि स्मूथ मसल के त स्मूथ मसल, र देन इट विल बी के त कार्डियक मसल्स, कार्डियक मसल फाइबर। स्केलेटल मसल, स्मूथ मसल र कार्डियक मसल। यहाँनिर के हुन्छ लाइट ब्यान्ड र डार्क ब्यान्डहरूको प्रेजेन्स हुन्छ। यो के हुन्छ यस्तो हुन्छ हेर हैन, एकदम लेयर्सहरुमा हुन्छ हैन, यसो हुन्छ। र यसमा के हुन्छ केही ठाउँ यस्तो लाइट लाइट देखिन्छ, डार्क डार्क देखिन्छ, र बीचमा केही ठाउँ के देखिन्छ त लाइट पनि देखिन्छ। सो डार्क र लाइट ब्यान्ड्स का हुन्छ त स्केलेटल, र यसले यसलाई कस्तो दिन्छ त स्ट्रिएटेड एपियरेन्स दिन्छ। यसको अर्थ के कि जब हामी यसलाई माइक्रोस्कोपको तल हालेर हेर्छौँ नि त के लाग्छ रेखा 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 खिचेको छ, यसमा स्ट्रिएटेड छ, स्मुथ जस्तो छैन, स्ट्रिएटेड सर्फेस छ। त्यसैले यसलाई हामी के पनि भन्छौँ स्ट्रिएटेड मसल्स पनि भन्छौँ र स्केलेटल मसल्स पनि भन्छौँ। अर्को भनेको स्मुथ मसल्स। स्मुथ मसलमा के हुन्छ त नो डार्क एन्ड लाइट ब्यान्ड्स हुँदैन यसमा, त्यसैले कस्तो देखिन्छ स्मुथ देखिन्छ, र त्यसैबाट यसको नाम के आयो स्मुथ मसल्स आयो। के आयो स्मुथ मसल्स आयो। अर्को भनेको कार्डियक मसल। यो के हुन्छ त ब्रान्चड हुन्छ, जस्तै हेर हैन, र यहाँबाट पनि अर्को मैले निकालेँ भने हैन यस्तो ब्रान्चड हुन्छ हैन। र यसमा हामीले के हेर्छौँ ठाउँ ठाउँमा के छ त एउटा यस्तो कुराहरू यसमा एभाइलेबल हुन्छ। मेरो रातो मार्कर खै यहाँ छ। यसमा के हुन्छ ठाउँ ठाउँमा यस्तो हेर्छौँ हामीले हैन, विल सी समथिङ लाइक दिस। यो के हो त कार्डियक मसल्समा दिस इज नथिङ बट के त दिस इज योर इंटरक्यालेटेड डिस्क्स। के हो त यो इंटरक्यालेटेड डिस्क्स हो। के हो इंटरक्यालेटेड डिस्क्स। र यो इंटरक्यालेटेड डिस्क को जब हामी कुरा गर्छौं भने यो इंटरक्यालेटेड डिस्क के हो त इंटरक्यालेटेड डिस्क इज नथिङ बट के त ग्याप जंक्शन हो। के हो दुईटा फाइबर्स को बीचमा के छ त ग्याप जंक्शन हो। ग्याप जंक्शन भनेको के हो त्यो अलिकति म बुझाउँछु तपाईहरुलाई। ग्याप जंक्शन भनेको जस्तै सेल छैन, दुईटा सेलहरू यदि एक ठाउँमा जुडिरहेछन्, जस्तै यो सेल र यो सेल के भइरहेछ दुईटा सेल एक ठाउँमा के भइरहेछ जुडिरहेछ। अब यसमा के हुन सक्छ कुनै ठाउँमा एउटैमा म बताइरहेको छु तर एउटैमा हुँदैन त्यस्तो, एकदम टाइट हुन्छ, त्यसलाई के भन्दिने टाइट जंक्शन। के भन्दिने टाइट जंक्शन। यो किन होला त ताकि एक सेलको कुरा अर्को सेलमा नमिसिन सकोस्। त यस्तो एकदम ठ्याक्कै यसरी समातेछ भने यसलाई के भन्दिने त टाइट जंक्शन। यसले एउटा कुरा एउटा सेलबाट अर्को सेलमा के हुन दिँदैन त इंटरसेलुलर जंक्शन्स हो यो। ठीक छ, दुईटा सेलको बीचको जंक्शन। अब केही पास गर्न दिनु छैन भने त्यस्तो ठाउँमा के हुन्छ त त्यस्तो ठाउँमा हुन्छ टाइट जंक्शन्स। र यदि केही पास गराउनु छ भने मान लेट अस सपोज कि केही पास गराउनु छ, यो दुईटा कुराको बीचमा केही न केही पास गराउनु छ, यताबाट यता र यताबाट यता। त यस्तो जुन बीचमा ठाउँ भएको यो वाला पोर्सन छ यसलाई हामी भनिदिन्छौँ के त ग्याप जंक्शन्स। र यो ग्याप जंक्शन्स नै हो के हो त इंटरक्यालेटेड डिस्क्स। र यही ग्याप जंक्शनको कारणले जुन स्टिमुलस आउँछ यहाँ, त्यो स्टिमुलस यहाँबाट के हुन्छ यहाँ ट्रान्सफर हुन्छ, यहाँबाट यहाँ ट्रान्सफर हुन्छ, र एज अ होल के हुन्छ त हार्टको मसल्स के हुन्छ त जहिले पनि के गरिरहेको हुन्छ त यो स्टिमुलसलाई लिएर जहिले पनि बिटिङ अफ हार्ट के भइरहेछ त भइरहेछ। कन्ट्र्याक्सन अफ हार्ट मसल, कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ हार्ट मसल यसैको कारण भइरहेको हुन्छ। त यहाँ के चाहियो स्टिमुलसलाई पास गर्न दिनुपर्ने ठाउँ चाहियो। द्याट्स वाइ दे आर के त देयर आर सो मेनी के त इंटरक्यालेटेड डिस्क। र इंटरक्यालेटेड डिस्क आर नथिङ बट के त ग्याप जंक्शन्स। ठीक छ, अब यसलाई हेर्दा यदि हामीले यो हेऱ्यौँ भने यो इंटरक्यालेटेड डिस्कको कुरा पनि हामीले बुझ्यौँ। के को लागि होला त टु ट्रान्सफर इम्पल्सेस हैन। यो भयो स्केलेटल, स्मुथ र कार्डियक। अब यसलाई हामी भलन्टरी इनभलन्टरी मसल भनेर पनि बच्चामा पढाएको छौँ हैन। यसको के हुन्छ त भलन्टरी एक्सन हुन्छ, यो भनेको इनभलन्टरी एक्सन हुन्छ। र यो मोस्टली कहाँ हुन्छ त इनर अर्गन्सहरुमा भिसरल अर्गन्सहरुमा प्रेजेन्ट हुन्छ। र यो कार्डियक मसल भनेको त एउटै ठाउँमा प्रेजेन्ट हुन्छ, दैट इज आवर हार्ट।
सो यो बेसिक क्राइटेरिया हामीले बुझ्नु पर्यो। अर्को कनेक्टिभ टिस्यु। सो दिस कनेक्टिभ टिस्यु यसले के गर्छ, कनेक्सन गर्छ, दुईटा अर्गन होस् दुईटा जे पनि होस् त्यसको बिचमा के गर्छ त कनेक्सन गराउँछ। दुईटा अर्गन होस् कि एउटै अर्गनको दुईटा प्लेस होस् डिफ्रेन्ट टाइम, जस्तै ब्लडलाई पनि एउटा कनेक्टिभ टिस्यु भन्छ हैन, ब्लड पनि कनेक्टिभ टिस्यु हो हैन, लिगामेन्ट कनेक्टिभ टिस्यु हो हैन, टेन्डन के हो त कनेक्टिभ टिस्यु हो। यसले के गर्छ, दुईटा बोनहरूलाई के गर्छ त कनेक्ट गर्छ हो। त यो पनि के छ त कनेक्टिभ टिस्यु हो। अब कनेक्टिभ टिस्युलाई यदि हामीले हेर्ने हो भने कनेक्टिभ टिस्युलाई फर्दर कतिमा बाँड्न सकिन्छ त, कनेक्टिभ टिस्यु प्रोपर हैन, के त कनेक्टिभ टिस्यु प्रोपर र अर्को के त स्पेशलाइज्ड कनेक्टिभ टिस्यु, स्पेसियलाइज्ड कनेक्टिभ टिस्यु, सिटी लेखेँ है मैले, कनेक्टिभ टिस्यु प्रोपर र एउटा के त स्पेशलाइज्ड कनेक्टिभ टिस्यु। अब यसमा के हुन्छ, फाइबर्सहरू कसरी अरेन्ज्ड भएछ त्यसको अनुसारले लुज हुन सक्छ र के हुन सक्छ, डेन्स हुन सक्छ। सो लुज कनेक्टिभ टिस्यु र के त डेन्स कनेक्टिभ टिस्यु। फाइबर्सको मात्रा के छ कम छ हैन, र अर्को हामीसँग के हुन्छ फाइबर्सको मात्रा कम छ र म्याट्रिक्सको मात्रा के छ बढी छ। म्याट्रिक्स बढी छ हैन र फाइबर के छ कम छ भने यो के होला त लुज होला। कस्तो होला, लुज होला। र यदि ठ्याक्कै अपोजिट डेन्समा गरिदेऊ, फाइबर के छ बढी छ हैन र म्याट्रिक्स के छ लेस छ भनेको यसलाई हामी के भनिदिन्छौँ, डेन्स कनेक्टिभ भनिदिन्छौँ। अब अर्को कुरा यसैमा स्पेशलाइज्ड कनेक्टिभ टिस्यु। स्पेशलाइज्ड कनेक्टिभ टिस्यु भनेको दुई किसिमको हुन्छ, के त एउटा स्केलेटल, बोन पनि कनेक्टिभ टिस्यु हो थाहा छ नि है, स्केलेटल र एउटा के त फ्लुइड कनेक्टिभ टिस्यु। यसमा के हाल्छ बोन कार्टिलेज केमा स्केलेटलमा र फ्लुइडमा हामीसँग के हाल्छ त ब्लड र लिम्फ, के हाल्छ ब्लड र लिम्फ। यो सबै चार्ट यदि तिमीहरूले मसँगै बनाउँदै गयो भने धेरै फाइदा गर्छ र यो साइडमा राखिराख्न अनि क्वेसन सल्भ गर्न भ्याट क्वेसन सल्भ हुन्छ है। ल नेक्स्ट यो भयो कनेक्टिभ टिस्युको कुरा। अर्को यसको अझै पनि छ, लुज र डेन्समा पनि फर्दर छ। जब क्वेसन आउँदै जान्छ त म भन्दै जान्छु त्यसको बारेमा, अहिले खालि जस्ट हामीले यति ओभरअल पिक्चर हेरौँ। अर्को भनेको नर्भस टिस्यु। नर्भस टिस्युमा पनि के हुन्छ त दुई टाइपको सेल्स हुन्छ। एउटा के हो त नर्भस टिस्युमा सेल्सहरू भनेको एउटा न्युरोन्स र एउटा के त ग्लायल सेल्स, के त ग्लायल सेल। त हामीलाई जेनरली के हाम्रो ब्रेनमा बसिसकेछ कुरा कि न्युरोनको मात्रा बढी छ र ग्लायल सेलको मात्रा के छ कम छ। नेभर सुनिहाल कुरा, न्युरोनको मात्रा कम छ र ग्लायल सेलको मात्रा बढी छ। ग्लायल सेल्स आर नथिङ बट के त, जस्तै तिमीहरूले यदि एउटा न्युरोनको पिक्चर यदि नर्भको तिमीहरूले हेरेका छौ भने न्युरोनको त तिमीहरू ठ्याक्कै दिमागमा याद गर, त्यसको साइडमा तिमीहरूले त्यो न्युरोनको एक्जोनको साइडमा तिमीहरूले हेरे होला, त्यहाँनिर के थियो त स्वान सेल्स थियो हैन। त्यो स्वान सेल्सले के गरिरहेको थियो, सपोर्ट गरिरहेको थियो कसलाई त न्युरोनलाई हो। त्यो सपोर्टिङ सेल्सहरू के हो त ग्लायल सेल। अब त्यसैमा धेरै कुराहरू आउँछ, जस्तै एस्ट्रोसाइट भइहाल्यो, अलिगोडेन्ड्रोसाइट भइहाल्यो हैन। यो सबै कुरा कहाँ आउँछ त तपाईँको ग्लायल सेलमा, र यसको मात्रा के हुन्छ बढी हो। सपोर्टिभ टिस्यु हो, कस्तो हो सपोर्टिभ सेल्सहरू हो यसमा, र यसको मात्रा के हुन्छ कम, र यो मोर देन 50% हुन्छ। यो कुरा पनि ध्यानमा राखौँ, यो क्वेसन पनि सोध्न सक्छ। न्युरोनको कुरा यसको मैले भने अलिगोडेन्ड्रोसाइट, स्वान सेल्स, यसको इक्जाम्पल्सहरू ग्लायल सेल्सको टाइप्सहरू भयो हैन। एस्ट्रोसाइट्स हुन्छ। अब न्युरोनमा यदि हेर्ने हो भने न्युरोनको के हुन्छ, एउटा न्युराइट हुन्छ हैन। अब यो न्युराइटमा जेनरली यदि नर्भको यदि हेर्ने हो भने न्युरोनको स्ट्रक्चर हेर्ने हो भने एउटा के हुन्छ सेल बडी र अर्को के हुन्छ त न्युराइट हैन। सेल बडीलाई हामी के पनि भन्ने गर्छौँ त सोमा पनि भन्ने गर्छौँ, पेरिकार्योन पनि भन्ने गर्छौँ र साइटन पनि भन्ने गर्छौँ। त त्यसमा केही सबै एउटै कुरा हो, ठिक छ। त्यो सेल बडी भयो र अर्को के छ त लङ एक्जोनवाला पोर्सन छ। सो यति कुरा ओभरअल बुझ्नु पर्यो। अब यसमा म एउटा कुरा चाहिँ भनिदिन्छु, एपिथेलियल टिस्यु। एपिथेलियल टिस्युको ओरिजिन कहाँबाट होला त, एपिथेलियल टिस्युको ओरिजिन कहाँबाट होला। सो दिस एपिथेलियल टिस्यु इज ओरिजिनेटेड फ्रम अल थ्री लेयर्स, इक्टो, इन्डो र मिसो। ओन्ली एउटा मात्रै टिस्यु हो जुन के छ त अल थ्री जर्म लेयर्सबाट के हुन्छ त यो डिराइभ्ड भएको हुन्छ। कहाँबाट, अल थ्री जर्म लेयरबाट डिराइभ्ड भएको हुन्छ। यो ओन्ली टिस्यु हो। अर्को मस्क्युलर, दिस इज मिसोडर्मल इन ओरिजिन, दिस इज अगेन कनेक्टिभ मिसोडर्मल इन ओरिजिन, र नर्भस टिस्यु इज इक्टोडर्मल इन ओरिजिन। यति कुरा यदि हामीले बुझ्यौँ भने ओभरअल यो टिस्युमा मलाई के पढ्नु छ भन्ने कुरा अब तपाईँहरूलाई थाहा भइहालेको होला, ठिक छ। नडराएर अब क्वेसनको अगाडि बढौँ है। सो क्वेसनमा अस्मिताको 10 सेट के भन्छ 10 सेट भनिरहेको छु म। टेक अ
स्क्रिनशट और इफ यू हेभ रिटन द्याट इज भेरी गुड। ल सो आई विल इरेज दिस होइन। अब यसमा मैले यदि हेर्ने हो भने अस्मिताको ओल्ड इज गोल्ड सल्युसन निकालिहाल्नु सबैजना। त्यहाँ फर्स्ट नम्बरको क्वेसन के भनिरहेछ त? फर्स्ट नम्बरमा एमसीक्यू दिइरहेछ। के दिइरहेछ? एमसीक्यू। सो द क्वेसन इज फर्स्ट इज एमसीक्यूएस। र विल नट ओन्ली के त हामीले मात्रै हेर्ने होइन, हामीले खालि एन्सर बताउने होइन, हामीले एन्सर बताउने र अर्को एन्सर किन हुँदैन त्यो पनि बताउने। अनि मात्रै के हुन्छ त हामीले सबै कुरा बुझ्न सक्छौँ। सो लेट मी get the first question here, and the first question says which of the following muscular tissue has intercalated discs? हेर एकदम इजी भइहाल्यो। अब तिमीहरूलाई आफै एन्सर बताउन सक्छौ। हेर त मैले अप्सन नदिँदा पनि तिमीहरूले डाइरेक्ट इन्टरक्यालेटेड डिस्क अहिले भर्खर 5 मिनट पहिले भनेको थिएँ मैले, कहाँ हुन्छ त? दे आर नथिङ, इन्टरक्यालेटेड डिस्क्स आर नथिङ बट के त ग्याप जङ्सन्स विच आर फाउन्ड इन के त कार्डियक मसल्स। ठिक छ, कहाँ? कार्डियक मसल्स। 1 नम्बर के छ क्वेसन? व्हिच अफ द फलोइङ मस्कुलर टिस्यू हैज इंटरक्यालेटेड डिस्क? मैले यसरी लेखेँ, इन्टरक्यालेटेड डिस्क हैन। अप्सन ए मा दिएको छ कार्डियक, बी मा अनस्ट्राइप्ड, सी मा स्ट्राइप्ड र डी मा भोलुन्टरी। के दिएछ? ए नम्बर कार्डियक। यो मैले फर्स्ट क्वेसन छ त्यसरी लेखिरहेको छु। नेक्स्टबाट म लेखिदिने, यो तिमीहरूले हेर्ने आफै है। अनस्ट्राइप्ड, स्ट्राइप्ड हैन, र डी नम्बरमा हामीसँग के हुन्छ? भोलुन्टरी। ठिक छ, अनस्ट्राइप्ड, स्ट्राइप्ड र भोलुन्टरी। अब यसमा दुईटा क्वेसन त तिमीहरूले यतिकै निकालिदिन्छौ होइन। यो स्ट्राइप्ड भयो र भोलुन्टरी भयो भने यतिकै निकालिदिन्छु। अनस्ट्राइप्ड एउटा भयो स्मुथ मसल्स र एउटा के छ त कार्डियक मसल्स दिएछ। त इन्टरक्यालेटेड डिस्क कहाँ प्रेजेन्ट हुन्छ? योर एन्सर विल बी कार्डियक मसल्स। इन्टरक्यालेटेड डिस्क के हो? ग्याप जङ्सन हो। किन चाहिन्छ? फर द ट्रान्सफर अफ stimulus so that heart keeps on beating। मैले एउटा बच्चाहरूलाई भन्थेँ पहिले पढाउँदा कि यदि हार्टको मसल जुन हुन्छ नि कार्डियक मसल, त्यो कहिले पनि जिन्दगीमा रेस्ट गर्दैन। र इफ द्याट कार्डियक मसल्स कम्स टु रेस्ट देन विल बी के? रेस्ट इन पीस, विल गो टु रेस्ट इन पीस। हो किन? यो एउटा सिम्पल यस्तो मसल हो जुन के हुन्छ फ्रम योर बर्थ। यदि अर्ग्यानको कुरा पनि गरौँ भने, अर्ग्यानोजेनेसिसको कुरा पनि गरौँ भने, मदर्सको उममा हुँदाखेरि हाम्रो लगभग 11 विकसम्म के हुन्छ त अर्ग्यानोजेनेसिसहरू के भइसकेको हुन्छ त सुरु भइसकेको हुन्छ होइन। र त्यसमा धेरै अर्गन्सहरू फर्म भइसकेको हुन्छ। त त्यो अर्गेनको यदि फर्मेसनको पनि कुरा गरौँ भने त्यसमा पनि सबभन्दा पहिले फर्म हुने जुन अर्गेन हो त्यो के हो त? हार्ट नै हो। कम्प्लिटली फर्म हुने पहिले अर्गेन हार्ट नै हो। र यो हार्ट त्यति बेलादेखि लिएर हामी मरुन्जेलसम्म के हुन्छ त जहिले पनि के भइरहेको हुन्छ? बिट भइरहेको छ। हार्टको बिटिङ कन्टिन्युअस भइरहेछ। यदि हार्टको बिट रुक्यो भने के हुन्छ त? इसिजीमा फ्ल्याट लाइन र मान्छे स्वाहा। हो किन? सो मान्छे गोज टु रेस्ट इन पीस। सो त्यसरी हामीले याद राख्ने। ल सो दिस इज योर इन्टरक्यालेटेड डिस्क फर्स्ट नम्बरको एन्सर। नाउ लेट्स मुभ टु सेकेन्ड नम्बर। 2 number question. The 2 number question says which of the following fiber is present abundantly in tendon? टेन्डन मा कस्ता फाइबर्सहरू प्रेजेन्ट हुन्छन् हैन? यो क्वेसन सोधिरहेछ। टेन्डन मा कस्ता फाइबर्सहरू प्रेजेन्ट हुन्छ? सो टेन्डनको कुरा गर्दाखेरि मैले यो के भने त कनेक्टिभ टिस्युमा मैले पढाएको थिएँ के अहिले भर्खर 5 मिनट पहिले सिटी प्रपर हैन र स्पेशलाइज्ड सिटी हैन। स्पेशलाइज्ड सिटी यो लेखिहाल्दिउँ, धेरै लेख्न मलाई मन गर्दैन है। ल सिटी प्रपरमा हामीले के हेरेका थियौँ? लुज र डेन्स। ठिक छ। र यहाँ स्पेशलाइजमा के हेरेका थियौँ त? स्केलेटल र फ्लुइड हैन। ल सो लुज र डेन्सको कुरा जब हामी गर्छौँ त लुजको मैले कुरा बताइदिएको थियो, लुजसम्म मैले बताएको थिएँ। र लुजमा के छ? दुई टाइपको टिस्यु। एउटा के त लुज will be again divided into areolar and adipose tissues. So this is your areolar and adipose tissue. And now this dense connective tissue. This dense connective tissue will be divided into के त irregular र
रेगुलर डेन्स कनेक्टिभ टिस्यु, ठिक छ। र यो डेन्स कनेक्टिभ टिस्युको रेगुलर डेन्स कनेक्टिभ टिस्युमा के हुन्छ त दुईटा कुरा हुन्छ के, मेक दिस कलम टेन्डन, यो फ्लो चार्ट बनाइहाल के, टेन्डन र अर्को के त लिगामेन्ट। अब टेन्डनको कुरा हामीले गर्छौँ भने दिस टेन्डन हैज के त व्हाइट कोलाजेन, व्हाइट कोलाजेन मात्रै हुन्छ यसमा, र यसले के दिन्छ त व्हाइट कोलाजेन फाइबर्स। जहिले पनि जहाँ पनि हेर्छौ त के हेर भन्दाखेरि चिसो छ यहाँ, के धेरै चिसो भएको छ है। सो टेन्डनले के दिन्छ त स्ट्रेन्थ प्रोभाइड गर्छ। टेन्डन यो व्हाइट कोलाजेन छ जसले के गर्छ त स्ट्रेन्थ प्रोभाइड गर्छ। यदि यहाँ हामीले लिगामेन्टको कुरा गऱ्यौँ भने लिगामेन्टमा कस्तो हुन्छ, मात्रै व्हाइट हुँदैन, व्हाइट प्लस के हुन्छ त व्हाइट प्लस येल्लो कोलाजेन हुन्छ, व्हाइट प्लस येल्लो कोलाजेन बोथ हुन्छ, व्हाइट कोलाजेन प्लस येल्लो कोलाजेन। बोर्ड एकदम क्लियर छ है ल। व्हाइट कोलाजेन प्लस कस्तो त येल्लो कोलाजेन, र यसको कारणले यसले के दिन्छ त जनरली लिगामेन्टले हामीलाई के दिन्छ त फ्लेक्सिबिलिटी दिन्छ, के दिन्छ फ्लेक्सिबिलिटी। यहाँबाट तपाईहरुको इन्ट्रान्समा पनि सोध्ने क्वेसन दुईटा म गरिदिन्छु, र यो मलाई यहाँ गर्नु नै पर्ने छ यति भन्दाखेरि कि के छ टेन्डनले के गर्छ त, आई विल युज सम अनदर कलर, ओके आई विल युज द रेड वान। टेन्डन हेर, टेन्डन यसरी याद गर, दुईटा कुरा म भन्छु टेन्डन र लिगामेन्टको लागि है। म दुईटा नाम भन्छु र त्यो दुवै नाम के गरिहाल तिमीहरूले याद गरिहाल। @ बोम्टे, के बोम्टे भनिरहेको के सन्कीको जस्तो कुरा भइ नै राख्नु भएको छ, यसको मतलब के भयो अहिले म बताउँछु मतलब। हेर अर्को बोम्टे र अर्को के त बबली, बबली भन्दाखेरि धेरै मजा आएको होला केटाहरूलाई है, हो यस्तै हुन्छ। बोम्टे भनेको के हो सर, बबली भनेको त ल सर कुनै गेटीको नाम होला भनेर त्यो ठ्याक्कै तिमीहरूले सम्झिहाल्यो होला। यहाँ बोम्टेको अर्थ के हुन्छ, बोन टु मसल, बोनलाई मसलसँग कनेक्ट गर्ने वा मसललाई बोनसँग कनेक्ट गर्ने, ठिक छ। मसल्स टु बोन और बोन टु मसलको जुन कनेक्सन छ त्यसलाई हामी के भन्छौँ, त्यो के ले छ त यो लास्टमा के छ टिई भनेको टेन्डन, र बोन टु बोन भनेको बोन टु बोन हो, यो के हो त बबली भनेको लिगामेन्ट। याद राख, दुईटा कुरा याद राख्यो भने यो त तिमीहरूलाई स्योर याद भइहालेकोला, त्यो मलाई थाहा छ, माथिको मलाई थाहा भएन, तर त्यो पनि याद गर है, बोम्टे एन्ड बबली। सो टेन्डन के हो त बिट्विन बोन एन्ड मसल, ठिक छ। र यो के हो लिगामेन्ट भनेको बिट्विन बोन टु बोन। हेर त दुईटालाई बोन र मसललाई कनेक्ट गरिरहेछ, कनेक्टिभ टिस्यु भयो कि भएन, किन कनेक्टिभ टिस्युमा पर्यो समझमा आइरहेछ। अर्को हेर बोन टु बोनलाई कनेक्ट गरिरहेछ, र दुईटा बोनलाई कनेक्ट गर्ने ठाउँ कहाँ आउँछ, जरुरी किन पर्छ, व्हेन टु बोन्स मेक के त जोइन्ट्स हैन, जोइन्ट भन्ने ठाउँमा के हुन्छ त कसको काम पर्छ हामीलाई लिगामेन्टको, र लिगामेन्टले दुईटा जोइन्टलाई के गरिरहेको हुन्छ त माथिबाट वा बिचबाट वा साइडबाट जहाँबाट भए पनि के गर्छ हेल्ड गरेर भनेको जोडेर राखिरहेको हुन्छ। सो दिस इज योर लिगामेन्ट, यो लिगामेन्ट र यो के हो त टेन्डन। सो यो कुरा मजाले बुझिराख्यो, धेरैचोटि सोध्ने क्वेसन यसमा पनि अगाडि गएर हामीले सोध्छ, ठिक छ। सो दिस इज योर, यो स्केलेटलमा पनि भनिदियो, यसमा पनि के हुन्छ त बोन हुन्छ हैन, ठिक छ, र अर्को कार्टिलेज हुन्छ, ठिक छ, कार्टिलेज हुन्छ। यहाँ फ्लुइडमा भन्दाखेरि ब्लड हुन्छ र के हुन्छ लिम्फ हुन्छ। ब्लड इज अ फ्लुइड कनेक्टिभ टिस्यु भनेर 8-9 क्लासदेखि नै पढिरहेछौ तिमीहरूले हैन, ठिक छ। सो त्यो तिमीहरूलाई थाहै होला ब्लड र लिम्फको कुरा। सो दिस इज अबाउट के त योर अल अफ द कनेक्टिभ टिस्युज। र यो कनेक्टिभ टिस्यु बुझिसकेपछि हामीले हाम्रो एन्सर कहाँनिर छ त, आवर एन्सर लाइज हेयर, व्हाइट कोलाजेन, टेन्डन। टेन्डनमा के भनिरहेको छ, व्हिच अफ द फलोइङ फाइबर इज प्रेजेन्ट एबन्डेन्टली इन टेन्डन, कुन फाइबर हो व्हाइट कोलाजेन फाइबर। सो योर एन्सर विल बी ए, बी नम्बर, बी नम्बर व्हाइट कोलाजेन फाइबर। सो 2 को बी व्हाइट कोलाजेन fibers. This is your answer. Take a screenshot, or if you are writing then it's सोने पे सुहागा है। चलो 2 नंबर भयो, I will go to 3rd number now.
आई विल गो टु थर्ड नम्बर. दिस थर्ड नम्बर अप्सन यहाँ हेर त, यहाँ के भन्छ डेन्स कनेक्टिभ टिस्यु कन्टेन्स टेन्डन एन्ड लिगामेन्ट्स. इफ टेन्डन्स कनेक्ट मसल्स टु बोन विच स्ट्रक्चर्स आर कनेक्टेड बाई लिगामेन्ट्स. भर्खर भनेको छु लिगामेन्ट्सले कसलाई गर्छ त बोब्ली सम्झ भनेको बोन टु बोन. ठिक छ. र यहाँ हेर त कति नम्बर छ, फाइबर्स टु बोन, बोन्स टु बोन, कार्टिलेज टु बोन र कार्टिलेज टु बोन, चारवटा दिएछ होइन. सो हाम्रो अप्सन यहाँ के हो त बी नम्बर अप्सन बोन टु बोन. दिस इज योर राइट एन्सर. अर्को हेरौँ 4 नम्बर. इन द वॉल अफ हार्ट देयर इज अ प्रेजेन्स अफ कार्डियक मसल्स. विच अफ द फलोइङ इज करेक्ट फर कार्डियक मसल. 4 नम्बर क्वेश्चन भनेको छ. विच अफ द फलोइङ इज करेक्ट फर कार्डियक मसल. अनस्ट्रिएटेड एन्ड भोलिन्ट्री सम्भवै छैन. अर्को के छ अनस्ट्रिएटेड एन्ड इनभोलिन्ट्री. अनस्ट्रिएटेड पनि छैन. यसरी भन्दाखेरि स्ट्रिएटेड एन्ड इनभोलिन्ट्री हो. यो हो स्ट्रिएटेड. स्ट्रिएसन्स देखिन्छ होइन, स्ट्रिएटेड एन्ड इनभोलिन्ट्री. सायद मैले लास्टको फिगरमा जुन बनाएको थिएँ त्यहाँनिर मैले यस्तो देखाएको थिएँ होइन. सो दिस इज योर हार्ट. दुईवटा मात्रै बनाएँ. सो यहाँनिर मैले स्ट्रिएसन सायद देखाएको थिएन होइन, मात्र इन्टरकलेटेड डिस्क मात्रै देखाएको थिएँ होइन. स्ट्रिएसन्स पनि के हुन्छ त प्रेजेन्ट हुन्छ. एन्ड दिस इज के त स्ट्रिएटेड एन्ड इनभोलिन्ट्री इन नेचर. हाम्रो हार्टको मसल हाम्रो कन्ट्रोलमा छ छैन. सो इट इज इनभोलिन्ट्री इन नेचर. र बिचबिचमा कस्तो हुन्छ अर्को कलरले म यहाँ युज गरिहाल्नु. बायोलोजीमा 2-3वटा कलर युज गरेन भने मजा आउँदैन क्या. सो अर्को कलर यदि बिचमा मैले देखाइहालौँ भने दिस इज योर के त दिस इज योर इन्टरकलेटेड डिस्क. न्युक्लियस हालिदेऊ होइन, यो न्युक्लिएट नै हुन्छ है. सो दिस इज योर न्युक्लियस. ठिक छ. सो दिस इज अबाउट के त स्ट्रिएटेड एन्ड इनभोलिन्ट्री. 5th नम्बर क्वेश्चन. 5औं नम्बरको क्वेश्चनमा के भनेको छ द म्युकोसल लेयर अफ इन्टेस्टाइन इज मेड अप अफ. ओके, म्युकोसल लेयर अफ इन्टेस्टाइन इज मेड अप अफ. इन्टेस्टाइनको कुरा जब हामी गर्छौँ इन्टेस्टाइन होइन, त मैले के भनेको थिएँ कि लेयर जुन हुन्छ नि त्यो बाहिरको र भित्रको अर्गेनको भित्रको पनि बाहिर र भित्रवाला लेयर कसले बनाएको छ भन्दाखेरि दिस इज मेड बाई योर के त एपिथेलियल टिस्यु. त्यो एपिथेलियल टिस्यु जस्तै हेर. अब यदि मैले जिआई पनि मैले पढाइसकेको छु, धेरै कुराहरू 1-2वटा टपिक सायद जिआईमा बाँकी छ, त्यो पनि गएर हेर्न सक्छौ. र त्यहाँ मैले पढाएको थिएँ सेरोसा, मस्क्युलारिस, सब म्युकोसा र म्युकोसा. यसरी 4वटा के हुन्छ त लेयर्स हुन्छ. अब यसमा जुन सबभन्दा भित्रवाला लेयर हो त्यो हो म्युकोसल लेयर होइन. र त्यो म्युकोसल लेयर भनेको अब सबभन्दा भित्रवाला लेयर हो भने त्यो पनि के लाइन्ड होला त एपिथेलियल टिस्युले. त अब यहाँ क्वेश्चन सोधिरहेछ कस्तो एपिथेलियल टिस्युले. सो द्याट एपिथेलियल टिस्यु कस्तो हुन्छ भन्दाखेरि द्याट विल बी योर कलमनार एपिथेलियल टिस्यु. मोस्ट अफ योर इसोफेगसको अप्परको कुरा छोडिदेऊ भने त्यहाँदेखि तलबाट सबै ठाउँमा जिआईमा के हुन्छ त जिआई ट्र्याक्टमा यु हेभ के त के भन्छ कलमनार एपिथेलियल सेल्स. कस्तो कलमनार एपिथेलियल टिस्युस भनेर पनि भन्छौँ. के म यो एपिथेलियल टिस्युको बारेमा पनि हल्का भनिदिउँ अनि बरु यसको पछि नेक्स्ट हामी कुराहरू गरौँ. ल म भनिदिन्छु है हल्का. ल 5 नम्बरमा छ हामी याद राखिराख्ने तिमीहरू. र त एपिथेलियल टिस्युलाई यदि हामी हेर्छौँ भने सो लेट मी सो टु यु के त सम एपिथेलियल टिस्युज. एपिथेलियल टिस्युको बारेमा जेनरल कुराहरू हामीले गरिसकेका छौँ. यदि एपिथेलियल टिस्यु मैले लेखेँ भने है एपिथेलियल टिस्यु, दिस एपिथेलियल टिस्यु विल बी डिभाइडेड ब्रोडली इन्टु 2 पार्ट. के त सिम्पल एपिथेलियल टिस्यु र कम्पाउन्ड एपिथेलियल टिस्यु. कस्तो सिम्पल र कम्पाउन्ड. यो के को लेयर आधारमा हो त अन द बेसिस अफ के त लेयर्स. त यो मान एउटा यो के छ बेसमेन्ट मेम्ब्रेन छ होइन र यस्तरी के छ त सेल्सहरू यसमा एरेन्ज भएको छ. सो यसरी यदि एरेन्ज भएको छ भने एउटै लेयर हो. दिस इज के त युनि लेयर र यो के हो त सिम्पल हो. कस्तो हो सिम्पल के हो त एपिथेलियल टिस्यु. तर यही कम्पाउन्डको कुरा गरौँ भने यसरी छ होइन. र यहाँ के छ त सेल्सहरू के छ त मल्टिलेयरमा छन्. सबैमा न्युक्लियस बनाइदेऊ है त्यसको पुरा तिमीहरूले बुझ्छौ होइन. यहाँ न्युक्लियस बनाइदेऊ होइन. र मल्टिलेयरमा छ भने यसलाई हामीले के भन्ने त कम्पाउन्ड भन्ने. के भन्ने मल्टिलेयर. यो के हो त
कम्पाउन्ड एपिथेलियल टिस्यु। अब हेर यसमा त एउटै सेल छ त जुन बाहिरवाला सेल छ त्यसैको अनुसारले हामीले भनिदियो कि त्यो कस्तो सेल हो त्यसको सेपको अनुसारले। तर यसमा के भने धेरै लेयर अफ सेल छ, त्यसको माथिमा कस्तो सेल छ, दिस अप्पर लेयरवाला सेल कस्तो छ भनेको यो अप्पर लेयर अफ सेलले डिसाइड गर्छ कि यसलाई हामी कुन सेल भन्छौँ। यदि अप्परमा स्क्वामस छ भने त्यसलाई हामीले के भनिदिने त, स्क्वामस भनिदिने हैन, माथिवालामा। अब स्क्वामस के हो त्यो यसरी बुझौँ, युनिलेयर हैन। यो सिम्पलमा जेनरली कतिवटा हुन्छ त स्क्वामस, दिस सिम्पल विल बी अगेन स्क्वामस हैन। एउटा फिगर बनाएर बताउँछु, मान सेलहरू के छ त यसरी चेप्टो परेको सेल्सहरू के छ त फ्ल्याट सेल्सहरू छ। सेल्स कस्तो छ, सेलको सेप फ्ल्याट छ भने यसलाई हामी के भनिदिने त स्क्वामस। यो स्क्वामस फ्ल्याट सेल्स हुन्छ र फ्ल्याट सेल्स जेनरली कसरी अरेन्ज भएको हुन्छ, जसरी टाइल्स घरमा अरेन्ज भएको हुँदैन, यसरी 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 के हुन्छ टाइल्सको अरेन्जमेन्ट हुन्छ हैन। सो दिस अरेन्जमेन्ट पेभमेन्ट भनेको पेभ्ड भएको जस्तो, एउटा सर्फेस पेभमेन्ट भएको जस्तो देखिन्छ, त्यसले यसलाई हामी पनि के भन्छ पेभमेन्ट एपिथेलियम पनि भन्छौँ, पेभमेन्ट एपिथेलियम पनि भन्छौँ। सो दिस इज योर स्क्वामस फ्ल्याट सेल अरेन्ज, यो तिम्रो स्क्वामस। अर्को एउटा यदि हामीले हेर्छौँ भने यसरी छ हैन, र यसमा के छ त यस्तो सेल्सहरू अरेन्ज भएको छ, दिस मोर लुक लाइक्स के त क्यूब लाइक स्ट्रक्चर्स देखिरहेको छैनौँ हामी, क्यूब लाइक स्ट्रक्चर। सो दिस इज कल्ड एज के त क्यूबोइडल एपिथेलियम। सो दिस विल बी योर क्यूबोइडल एपिथेलियम। अर्को यदि मैले कुरा गरेँ भने कस्तो देखिन्छ, यो सबैको तल के हुन्छ बेसमेन्ट मेम्ब्रेन, के हुन्छ बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेन, ठिक छ, बेसमेन्ट मेम्ब्रेन। याद राखिराख्ने एपिथेलियल टिस्यु केमा रेस्ट गर्छ, बेसमेन्ट मेम्ब्रेन हो, त्यसको एपिथेलियल टिस्युको के हो त क्यारेक्टरिस्टिक्स पनि हो, ठिक छ। सो दिस इज बेसमेन्ट मेम्ब्रेन। अब बेसमेन्ट मेम्ब्रेनमा एउटा कस्तो सेल छ, टल कलम लाइक सेल्स छ, कस्तो छ कलम लाइक सेल्स छ, त्यसलाई हामी के भन्ने कलमनार एपिथेलियम, के भनिदिने कलमनार एपिथेलियम। अब यो कलमनार एपिथेलियम पछि जेनरली के हुन्छ त एउटा कस्तो हुन्छ कलमनार जस्तै नै देखिन्छ है, यो कलमनार जस्तो नै देखिन्छ, तर एउटा के छ ठुलो, एउटा के छ सानो, एउटा ठुलो र एउटा सानो। त्यसको कारणले हामीले कस्तो देखिन्छ कि यो एउटा लेयर हैन 3-4वटा लेयर जस्तो हामीलाई देखिन्छ हैन, कि एउटा माथि अर्को एउटा माथि अर्को यसरी लेयर्ड छ। सर यसलाई सिम्पलमा कसरी राखिराख्नु भएको छ हैन, यो हामीले देखिएको मात्रै हो, तर यसको के भएछ सेप र साइज के छ त फरक फरक भएको कारणले यस्तो देखिन्छ। सो यसलाई हामीले के भने यसलाई हामीले देख्दा कस्तो लाग्छ त कम्पाउन्ड जस्तो, जसलाई हामी के पनि भन्छौँ त स्ट्र्याटिफाइड पनि भन्छौँ, के भन्छौँ स्ट्र्याटिफाइड। सो यो एक्चुअली त स्ट्र्याटिफाइड छैन, मात्रै देख्नमा लागिरहेछ भनेको दिस इज के त स्युडो, स्युडो भनेको झुठो, स्युडो पोडा परेको छ नि, स्युडो पोडा फल्स फुट्स है हो स्युडो। अनि यसलाई हामी के भनिदिने त कलमनार, स्युडो कलमनार भनिदिने, के भनिदिने स्युडो कलमनार। स्युडो के त कलमनार र स्युडो कस्तो छ स्ट्र्याटिफाइड जस्तो देखिरहेछ, मल्टिलेयर भनेको स्युडो स्ट्र्याटिफाइड कलमनार सेल्स। अर्को हामीसँग के हुन सक्छ त ग्ल्यान्ड्युलर सेल्स, कस्तो ग्ल्यान्ड्युलर सेल्स, जुन ग्ल्यान्ड्सहरूमा जेनरली के हुन्छ त प्रेजेन्ट हुन्छ। जस्तै त्यसको फोटो पनि यदि तिमीहरूले हेर्न चाहन्छौ भने हेर, मान यस्तो सेल छ हैन, र यसको कुनै कुनै सेलको बिचमा, कुनै हैन मोस्टली सेल्सहरूको बिचमा यस्तो के छ त सेक्रिसन हुने एउटा बनाएको छ, ग्ल्यान्ड जस्तो छ। सो दिस इज के त ग्ल्यान्ड्युलर सेल्स, दिस विल बी योर ग्ल्यान्ड्युलर सेल। फर्दर यो स्युडो स्ट्र्याटिफाइड कलमनारलाई पनि हेर्नु भने यसको माथि यदि सिलिया भयो भने यसलाई हामीले के भनिदिने स्युडो स्ट्र्याटिफाइड सिलिएटेड कलमनार एपिथेलियम, र सिलिया छैन भने हामीले के भनिदिने त नन सिलिएटेड स्युडो स्ट्र्याटिफाइड कलमनार हो। त्यस्तो कुराहरू हामी यो बेसिकमा हामीले बुझ्नुपर्ने हो। त अब यो जेनरली यसको यदि लोकेसनको कुराहरू मैले गरेँ भने इफ आई टक अबाउट के त लोकेसन कहाँ कहाँ प्रेजेन्ट छ भने एपिथेलियल टिस्युको सबभन्दा पहिले हामीले हेरिरहेछौँ के त स्क्वामस एपिथेलियम, जसलाई हामीले पेभमेन्ट एपिथेलियम पनि भन्यो, टाइल लाइक सेल्स छ। त्यसको लोकेसन कहाँ होला त जेनरली एल्भियोलाई अफ लङ्स, एल्भियोलाई अफ लङ्स, यो लङ्सको एल्भियोलाई हो नि त्यसको भित्रवाला यो सेल जुन हुन्छ एल्भियोलाईको भित्र त्यो के हो त स्क्वामस सेल्स नै हो, दिस इज योर स्क्वामस सेल्स। अर्को यदि हामीले हेर्ने हो भने यसको कहाँ होला त
यसलाई यो भित्र अल्भिलाई यसलाई के भन्छ त न्युमोसाइट्स पनि भन्छ नि हैन न्युमोसाइट्स अल्भिलाइको भित्र होला है ल अर्को भनेको यसको अर्को यदि हेर्ने हो भने यो कहाँ हुन्छ त जस्तै किडनी याद गर किडनीको भित्रवाला पोर्सन किडनीको भित्रमा के हुन्छ त रिनल के हुन्छ त एउटा टिस्युलाई हामी के भन्छौँ त त्यहाँ नेफ्रोन भन्छ नि हो त्यो नेफ्रोनको जेनरली यदि हामीले हेऱ्यौँ भने कहाँ हुन्छ त बोमेन्स क्याप्सुल हैन हेर त यस्तो स्ट्रक्चर याद छ हो त्यसलाई हामी बोमेन्स क्याप्सुल भन्थ्यौँ नि हो सो दिस बोमेन्स क्याप्सुल इज अल्सो मेड अप अफ के त आवर स्क्वामस एपिथेलियल सेल्स के होता है स्क्वामस एपिथेलियल सेल्स और झै कहाँ होला त यो ब्लड भेसल यो लाइनिङ न गइरहेछ पेभमेन्ट जस्तो पेभ्ड गरेछ दिवालको माथि लाइनिङ छ त त्यस्तै लाइनिङ यसले पनि बनाइरहेछ कहाँ होला ब्लड भेसल्समा ब्लड भेसल्सको भित्र पनि यसको लाइनिङ जस्तो यो ब्लड भेसल्स छ भने यो जुन लाइनिङ छ दिस इज के त स्क्वामस एपिथेलियल सेल्स ठीक छ र यसलाई ब्लड भेसलको भित्रमा छ भने यसको एउटा स्पेशल नाम हुन्छ र त्यसलाई हामी के भनिदिन्छौँ इन्डोथेलियम याद छ त तिमीहरूलाई इन्डोथेलियम पनि भन्छ द्याट इज नथिङ बट इन्डोथेलियम इज द के त स्क्वामस एपिथेलियल टिस्यू इनसाइड के त ब्लड भेसल्स ठीक छ सो दिस इज योर इन्डोथेलियम अब मैले कलमको कुरा पनि सिलोम भनेर थाहा छ नि तिमीहरूलाई बडी क्याभिटी सिलोम भन्छ है बडी क्याभिटीलाई र त्यसको भित्रमा पनि के हुन्छ त यो बडीको क्याभिटी चाहिँ यसको भित्र र बाहिर दुवै कसले गरेछ त एपिथेलियल टिस्यू कुन स्क्वामस एपिथेलियल टिस्यू के त स्क्वामस इज अगेन फाउन्ड इन के त सिलोमको लाइनिङलाई हामी के भनिदिन्छौँ यदि स्क्वामस एपिथेलियल सिलोमको लाइनिङ गइरहेछ भने द्याट इज नथिङ बट मिसोथेलियम के त मिसोथेलियम सो यो सब यो कुराहरू सोध्न सक्छ यसमा कन्फ्युज नहुने दिस इज योर मिसोथेलियम ठीक छ यसलाई हामी के भनिदिन्छौँ मिसोथेलियम सो यो मिसोथेलियम र इन्डोथेलियमको कुरा पनि क्लियर बुझ्ने तिमीहरूले अर्को हेर क्युबोइडल टिस्युको यदि हामीले कुरा गर्छौँ क्युबोइडल एपिथेलियम जेनरली कहाँ हुन्छ त लाइन्स द डक्ट्स डक्ट्सहरू जति पनि जस्तै सेलिभरी डक्ट भयो वा कुनै अझै डक्ट भयो त्यो डक्टहरूलाई लाइन कसले गइरहेको हुन्छ त द्याट इज लाइन बाई के त क्युबोइडल एपिथेलियम र यो क्युबोइडल एपिथेलियममा माथितिर यदि यस्तो भइदिएछ भने यसलाई हामीले के भनिदिने दिस इज कल्ड के त ब्रस बोर्डर क्युबोइडल एपिथेलियम टिस्यू र यसकै एउटा के हो त मोडिफाइड पर्सन के हो क्युबोइडलको जर्माइनल एपिथेलियम के हो जर्माइनल एपिथेलियम कहाँ हुन्छ त टेस्टिस र कहाँ त टेस्टिस प्लस गोनाड्स परेको छ नि हामीले इन्डोक्राइनमा टेस्टिस र ओभरी जहाँ के बनाउँछ स्पर्म र ओभम बनाउने गर्छ सो त्यहाँ पनि यसको हुन्छ अर्को भनेको यदि हामीले हेऱ्यौँ भने कहाँ हुन्छ यो क्युबोइडल यस्तो ब्रस बोर्डर छ भने यसले केमा एब्जर्प्सनमा मद्दत गर्छ होला र यो कहाँ छ पिसिटी प्रोक्सिमल कन्भ्युलेटेड ट्युब्युल अफ के त किडनी प्रोक्सिमल कन्भ्युलेटेड ट्युब्युल अफ नेफ्रोन जुन किडनीमा हुन्छ त्यसमा के हुन्छ पिसिटी र डिसिटी त पढाएको छ नि तिमीहरूले त्यो पिसिटीमा के हुन्छ रिएब्जर्प्सन हुन्छ नि त फेरि हो त रिएब्जर्प्सन गर्न पनि कसले मद्दत गरिदिन्छ दिस क्युबोइडल एपिथेलियमले ठिक छ ल अर्को के छ त यो कलम लाइक सेल हो कलमनार एपिथेलियम यो कलमनार एपिथेलियम जेनरली कहाँ हुन्छ त जिआई सिस्टममा इसोफेगसको माथिवाला पोर्सन छोडेर बाँकी तलवाला पोर्सनमा पनि के हुन्छ त दिस कलमनार एपिथेलियम हुन्छ र यो कलमनार एपिथेलियम बाँकी सबै केमा हुन्छ त जिआई ट्र्याक्टमा हुन्छ र यो जिआई ट्र्याक्टमा भयो भने यसको इन्टेस्टाइन लेख्न सक्छौँ कहाँ त इन्टेस्टाइन्सहरूमा हैन दिस इज फाउन्ड इन इन्टेस्टाइन ग्ल्यान्ड्युलर सेल्सहरूमा प्रेजेन्ट हुन्छ अर्को यदि मैले सिलिएटेड कलमनार भनेको थिएँ हैन सिलिएटेड कलमनार हुनसक्छ द्याट सिलिएटेड कलमनार इज जनरली फाउन्ड इन के सिलियाको काम कहाँ हुन्छ फ्यालोपियन ट्युबमा के गर्न त ओभालाई तानेर भित्रसम्म ल्याउन हैन ओभा वा जेनरली के गर्ने त ओभालाई मिट गराउनको लागि कहाँबाट ओभालाई तान्ने हो त ओभरीबाट तानेर ओभमलाई कहाँ ल्याउने हो फ्यालोपियन ट्युबको भित्र र त्यहाँनिर के हुन्छ त स्पर्मसँग त्यसको के हुन्छ त कन्सेप्सन हुन्छ हो अर्को भनेको यसको कहाँ होला त अझै जस्तै रेस्पिरेटरी ट्र्याक्ट त्यसलाई धकेलेर धेरै कुराहरू भित्रबाट म्युकसहरूले निकालेर बाहिर फाल्नु छ हैन भनेको यसभित्र के चाहियो सिलिया चाहियो नि सिलियाले के गर्छ त बिट गर्यो भने अपोजिट डाइरेक्सनमा के हुन्छ माथितिर के हुन्छ सबै म्युकसहरू आउँछ सो दिस इज के त योर कलमनार इज फाउन्ड इन के त रेस्पिरेटरी ट्र्याक्ट लेखिहाल तिमीहरू है रेस्पिरेटरी ट्र्याक्ट अर्को के छ त काम के होला त्यही एब्जर्प्सन र सेक्रेसनको काम होला र मुभमेन्टको काम पनि छ हैन सो यति कामहरू छ ब्रस बोर्डर छ भने यसले एब्जर्प्सन पनि गराउँछ त्यहाँ हामीले पढ्यो अहिले भर्खर अब स्युडो कलमनारको यदि हामीले हेऱ्यौँ भने कसको स्युडो कलमनारको अब स्युडो कलमनारमा पनि यदि हामीले हेऱ्यौँ भने त्यस्तै सिलिएटेड र नन सिलिएटेड त्यही कुरा भइहाल्यो अर्को यदि हामीले हेर्छौँ भने स्युडो स्ट्रेटिफाइड कलमनार जुन छ त्यसमा के छ सिलिएटेड र
नन सिलिएटेड, सिलिएटेडको कहाँ होला र नन सिलिएटेडको कहाँ होला हैन। अब सिलिएटेड कहाँ छ भन्दाखेरि ट्र्याकियामा होला, ट्र्याकियाबाट के गरे म्युकोसरलाई बाहिर धकेलेर ल्याइरहेछ हो। सो दिस इज के त ट्र्याकिया। अर्को कहाँ होला ब्रोङ्काइमा होला, यहाँ लेख ब्रोङ्काइमा होला, रेस्पिरेटरी ट्र्याक्ट मैले त्यहाँ भनिदिएको छु हो, त्यसैको एउटा पार्ट हो यो। अर्को हेर त नन सिलिएटेड कहाँ होला त एपिडिडिमिस, थाहा छ एपिडिडिमिस भनेको के हो। र अर्को के छ भाषा डिफरेन्स हो। एपिडिडिमिसमा स्पर्म जुन बनेको स्पर्म हुन्छ त्यो आएर स्टोर हुन्छ र त्यहाँबाट भाषा डिफरेन्सले त्यसलाई लिएर आउँछ कहाँ इज्याकुलेटरी डक्टबाट बाहिर फाल्छ हो कि न। त्यो कुरा पनि तिमीलाई थाहा छ। त्यहाँ पनि कस्तो चाहियो त मुभमेन्ट गराउनको लागि हैन, त्यसलाई बाहिर ल्याउनको लागि। सो देयर अल्सो इज प्रेजेन्ट के त नन सिलिएटेड के त स्युडो स्ट्रेटिफाइड कलमनार एपिथेलियम। र अर्को के छ हामीसँग ग्ल्यान्ड्युलर सेल्स और ग्ल्यान्ड्युलर एपिथेलियम। दिस ग्ल्यान्ड्युलर एपिथेलियम दुई टाइपको हुनसक्छ के त युनि सेल्युलर र के हुनसक्छ मल्टिसेल्युलर, यसमा सेल्सहरू हुनसक्छ। अब यदि हामीले युनिसेल्युलरको कुरा गऱ्यौँ भने गब्लेट सेल्स, गब्लेट सेल्स कहाँ हुन्छ त हाम्रो जिआई सेल्समा, जसले के गर्छ त म्युकस सेक्रेट गर्छ त्यहाँ। सो दिस इज के त गब्लेट सेल। र यो एउटा मात्रै युनिसेलुलर सेल हो के त ग्ल्यान्ड्युलर सेलमा, ग्ल्यान्ड्युलर एपिथेलियममा एउटा मात्रै के हो त युनिसेलुलर, द्याट इज नन एज के त गब्लेट। बाँकी सबै के हो त मल्टिसेलुलर। र त्यो मल्टिसेलुलरमा अब हामीले हेऱ्यौँ भने बाँकी गब्लेट सेल छोडेर बाँकी सबै जति पनि छ दे अल आर के त मल्टिसेल्युलर टाइप अफ के त ग्ल्यान्ड्युलर एपिथेलियम। र त्यसमा हामीले के पनि पढ्छौँ त ग्ल्यान्ड्सको कुरा गर्छौँ भने एक्जोक्राइन ग्ल्यान्ड हैन, र इन्डोक्राइन ग्ल्यान्ड र हेटेरोक्राइन ग्ल्यान्ड। ल हल्का एक्जो इन्डो र हेटेरोको बारेमा भनिदिन्छु। एक्जोक्राइन ग्ल्यान्ड भनेको जसको डक्ट छ हैन, त डक्ट छ भनेको जस्तै सेलिभरी ग्ल्यान्ड, मेमोरी ग्ल्यान्ड, यो सबैको डक्ट थ्रु के हुन्छ सेक्रेसन हुन्छ। इन्डोक्राइन भनेको जसको डक्ट छैन, डक्टलेस ग्ल्यान्ड हो र यसले के गरिदिन्छ डाइरेक्टली ब्लडमा हालिदिन्छ सेक्रेसन, र त्यहाँबाट के हुन्छ पुरै बडीको टार्गेट सेल्सहरूमा गएर त्यसले काम गर्छ। दिस इज योर इन्डोक्राइन सेल्स। इन्डोक्राइन सेल्सको इक्जाम्पल भनेको त थुप्रै छ, तिमीहरूले पढ्छौ थाइरोइड ग्ल्यान्ड हैन, इन्डोक्राइन त च्याप्टरै छ एउटा, थाइरोइड ग्ल्यान्ड भइहाल्यो, अझै हाम्रो पिट्युटरी ग्ल्यान्ड भइहाल्यो, हाम्रो के भइहाल्यो अर्को भन्दाखेरि प्याराथाइरोइड ग्ल्यान्ड्स भइहाल्यो। यो सबै कुरा हामीले कहाँ पढ्छौँ त त्यसमा पढिहाल्छौँ। सो त्यो सबै इन्डोक्राइन ग्ल्यान्डको काम। अर्को भनेको हेटेरोक्राइन ग्ल्यान्ड। अब हेटेरोक्राइन ग्ल्यान्ड्समा तिमीहरूले जेनरली मैले हेटेरोक्राइन ग्ल्यान्ड भन्दाखेरि नै तिमीहरूले के भनिदिन्छौ सर्पेन्क्रियाज हो। त्यसमा आइलेट अफ ल्याङ्गरह्यान्स र एउटा के छ त अर्को पोर्सन पनि छ के छ एसिनार सेल्सवाला। त्यो दुईवटा पोर्सन तिमीहरूले थाहा छ, आइलेट अफ ल्याङ्गर सेल भनेको इन्डोक्राइन पार्ट र त्यो भनेको एक्जोक्राइन पार्ट एसिनार सेल्सवाला। सो यो दुवै कुरा छ त त्यसलाई हेटेरोक्राइन। तर तिमीहरूलाई एउटा मात्र याद हुन्छ जहिले पनि कि हेटेरोक्राइन ग्ल्यान्ड भनेको प्यानक्रियाज। अर्को पनि एउटा हेटेरोक्राइन ग्ल्यान्ड हो, द्याट इज के हेटेरोक्राइन ग्ल्यान्ड। अर्को के हो गोनाड्स, टेस्टिस एन्ड ओभरी। त्यसले के गर्छ त हर्मोन्स पनि सेक्रेट गर्छ, टेस्टोस्टेरोन पनि सेक्रेट गर्छ टेस्टिसले नै के पनि सेक्रेट गर्छ स्पर्म पनि सेक्रेट गर्छ। त्यो के डक्टको थ्रुबाट नआइरहेछ, इज्याकुलेटरी डक्ट, भाषा डिफरेन्स हो कि न। अर्को भनेको ओभा, त्यसले कसले गइरहेछ गोनाड्सले। अब त्यसले के गर्छ इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन पनि त्यसले सेक्रेट गर्छ, त त्यो भइहाल्यो त्यसको एउटा इन्डोक्राइन पार्ट। र त्यसले ओभम पनि सेक्रेट गर्छ, कसले ओभरीले ओभम पनि सेक्रेट गर्छ। त्यो ओभम के हो त त्यो फेलोपियन ट्युबले डक्टको थ्रु लिएर आउँछ कि आउँदैन। सो दिस इज योर नथिङ बट के त हेटेरोक्राइन ग्ल्यान्ड। सो दुईटा याद राख गोनाड्स र प्यानक्रियाज। र आज यहाँसम्म राखौँ, 5 नम्बरसम्म सायद हामीले गरौँ हैन। र 5 नम्बरमा मैले सबै कुरा पनि बताइदिएँ। 5 नम्बरको एकचोटि फेरि म क्वेसन पढिदिन्छु त्यहाँ के छ हैन। एन्ड देन विल स्टिक टु दिस मच फर टुडे एन्ड फ्रम टुमोरो विल स्टार्ट अगेन। सो 5 को के छ स्युडो स्ट्रेटिफाइड एपिथेलियम, केराटिनाइज स्क्वामस एपिथेलियम, के दिएछ यहाँ। जस्ट लेट मी सी 5 नम्बर क्वेसन। 5 नम्बरको अप्सनमा तल दिएछ है। 5 मा द म्युकोसल लेयर अफ इन्टेस्टाइन इज मेड अप अफ स्क्वामस एपिथेलियम हुँदैन, क्युबोइडल एपिथेलियम हुँदैन, हामीले अहिले भर्खर पढ्यो कलमनार एपिथेलियम हो हुन्छ। कलमनार एपिथेलियम कहाँ हुन्छ त जिआई ट्र्याक्टमा हुन्छ। सो कलमनार एपिथेलियम। र अर्को के त डी नम्बरमा ट्रान्जिसनल छ, ट्रान्जिसनल त्यहाँ हुँदैन। ट्रान्जिसनल भनेको कहाँनिर हुन्छ त ट्रान्जिसनल विल बी प्रेजेन्ट इन के त आवर युरिनरी ब्ल्याडर, कहाँ त युरिनरी ब्ल्याडरमा। र त्यो स्ट्रेटिफाइड एपिथेलियममा आउँछ जुन म नेक्स्ट टपिकमा अब के गर्छु त्यसको बारेमा चर्चा गरेँ। आज सिम्पलसम्म राखौँ, त्यसपछि स्ट्रेटिफाइडको कुरा हामी भोलिवाला टपिकमा गर्छु। एन्ड वन्स अगेन आई एम टेलिङ यू प्लिज सेयर दिस भिडियो, प्लिज सेयर दिस भिडियो, सेयर इट टु योर फ्रेन्ड सो द्याट सबैजनाले इजी होस् र सबैजनाले पढ्न सकौँ हैन। सो सेयर गर्दै जानुहोस्।
राम्रो लाग्छ भने लाइक सब्सक्राइब पनि गर्दै जानुहोस् र मोर भिडियोज यदि चाहियो कुन कुन टपिकमा चाहियो अझै के डिफिकल्टिज भइरहेछ डाउन इन द कमेन्टमा फटाक्स गरिहाल्ने जे हुन्छ म नेक्स्ट भिडियोमा फेरि त्यसको लागि म के गर्छु त एक्सप्लेनेसन दिन्छु र अहिले पनि यो प्रिमियर हुने बेलामा पनि आम अनलाइन एन्ड इफ सम क्वेसन्स आर देयर इफ सम अफ योर डाउट्स आर देयर आई एम अलवेज ह्याप्पी टु सल्भ देम ठिक छ सो दिस मच फर टुडे थ्याङ्क यू अल अफ यू बाई गुड नाइट